नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। र आज हामी क्लास 10 को स्ट्याटिस्टिक्स अर्थात् तथ्याङ्क शास्त्र भन्ने जुन टपिक छ, यो टपिकको सर्ट क्वेशन गर्न गइरहेका छौं। अब विशेष गरी यो टपिक सबैभन्दा सजिलो, हाम्रो म्याथमेटिक्सकै सबैभन्दा सजिलो टपिकको रूपमा हामीले यसलाई चिन्न सक्छौं, किनकि यसमा हामीले धेरै कुरा बुझ्नुपर्ने हुँदैन। पुट द फर्मुला गेट द एन्सर। त्यसरी हामीले यो प्रब्लमबाट, यो टपिकबाट मार्क्सहरु चाहिँ एकदम राम्रोसँग ल्याउन सक्छौं। तर हामीलाई के थाहा हुँदैन भने के कुरा चाहिँ पढ्नु पर्ने हुन्छ त। हामीले कम्पलसरी म्याथको लागि के कुरा हुन्छ, अप्सनल म्याथको लागि कति कुरा पढ्नु पर्ने हुन्छ, त्यो चाहिँ हामीलाई थाहा हुँदैन है। सो सुरुमा म तपाईहरुलाई जानकारी गराउँछु कि हाम्रो यो कम्पलसरी म्याथमा चाहिँ हामीले अहिलेको सिलेबस अनुसार हेर्ने हो भने मिन, क्वार्टाइल्स र यो अगिभ कर्व भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व यो पढ्नु पर्ने हुन्छ। यो चाहिँ जेनरली तपाईहरुलाई क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व 1 मार्क्समा सोध्छ, एउटा सानो क्वेशन सोध्छ। मैले तपाईलाई यहाँ अहिले लिएर आएको छु, त्यो लास्टमा हामी हेर्छौं एउटा क्वेशन। र विशेष गरिकन मिन, त्यस्तै गरिकन क्वार्टाइल। Q1 भनेको फर्स्ट क्वार्टाइल, Q2 भनेको हाम्रो सेकेन्ड क्वार्टाइल जसलाई हामी मिडियन पनि भन्ने गर्छौं, र Q3 भनेको थर्ड क्वार्टाइल। यति चाहिँ हाम्रो कम्पलसरी म्याथको क्लास 10 को सिलेबसमा छ। तर अप्सनल म्याथमा हाम्रो स्ट्यान्डर्ड डेभिएसन पनि छ हैन, त्यस्तै गरिकन मिन डेभिएसन पनि छ, मोड पनि छ, सबै छ। तर यहाँ हाम्रो कम्पलसरी म्याथमा चाहिँ छैन। र विशेष गरी तपाईहरुले यो स्ट्याटिस्टिक्स भन्ने जुन टपिक छ, यसमा तपाईहरुले तीनवटा कुरा थाहा पाउनु पर्यो। तीनवटा सिरिजको टाइप्सहरु थाहा पाउनु पर्यो। एउटा हुन्छ इन्डिभिजुअल सिरिज, अर्को हुन्छ डिस्क्रिट सिरिज, र एउटा हुन्छ कन्टिन्युअस सिरिज। किन यो सिरिजको बारेमा थाहा पाउनु पर्छ भने तपाईहरुको यो जुन मिन छ नि, यो मिन निकाल्नको लागि इन्डिभिजुअल सिरिजमा छुट्टै फर्मुला, डिस्क्रिटमा छुट्टै, कन्टिन्युअसमा छुट्टै। त्यस्तै यो फर्स्ट क्वार्टाइल निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस सिरिजमा छुट्टै फर्मुला हुन्छ। मिडियन निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसमा छुट्टै फर्मुला हुन्छ। थर्ड क्वार्टाइल निकाल्नको लागि पनि इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअसमा छुट्टै फर्मुलाहरु हुन्छ। तर यी सबै फर्मुलाहरुलाई हामीले कोरिलेट गरेर पढ्न सक्छौं। छुट्टै फर्मुला भए पनि उस्तै फर्मुलाहरु हुन्छ। र यो जुन फर्मुलाको एउटा भिडियो छ मैले बनाइसकेको छु। अहिले म तपाईलाई यहाँ फर्मुलाहरुको सबै डिस्कस त म गर्न अहिले भ्याउँदिन, किनकि मैले सर्ट क्वेशन लिएर आएको छु। हामी क्वेशन गर्छौं एकदम फटाफट। तर तपाईहरुलाई म पहिला यो सिरिजहरु चाहिँ के हो त्यो चाहिँ म तपाईहरुलाई बुझाउँछु है त। राम्ररी हेर्नुस्। सो सबैभन्दा सुरुमा हामी जाउँ इन्डिभिजुअल सिरिज। इन्डिभिजुअल सिरिज भनेको कस्तो खालको सिरिज हो भने कुनै पनि सिरिजमा यदि तपाईहरुलाई डेटाहरु मात्रै दिएको छ, त्यो पनि नन रिपिटेड डेटा है। कस्तो डेटा अरे? नन रिपिटेड डेटा दिएको छ भने त्यो भनेको इन्डिभिजुअल सिरिज हो। म तपाईलाई बुझाउँछु अहिले के हो नन रिपिटेड डेटा भनेको। नन रिपिटेड डेटाहरु दिएको छ भने त्यो भनेको इन्डिभिजुअल सिरिज हो। जस्तो 2 3 5 6 8 12। ल हेर्नुस्, कुनै डेटा रिपिट भएको छ, 2 जम्मा एउटा छ, 3 पनि एउटा छ, 6 पनि एउटा छ, 12 पनि एउटा छ, हो यो के भयो? इन्डिभिजुअल सिरिज भयो। के सिरिज भयो? यो सिरिजलाई हामी के भन्छौं? इन्डिभिजुअल सिरिज भनेर भन्छौं। अब मिनको लागि यसको फर्मुला के छ? समेसन x/n। यो सबै जोड्ने। मिन भनेको के हुन्छ? समेसन x/n। n भनेको नम्बर अफ टर्म्स, x भनेको समेसन x भनेको यो सबै जोड्नु पर्यो हैन। यसरी तपाईले निकाल्न सक्नुहुन्छ। यसमा टेबल बनाइराख्नु पर्दैन। यो तपाईले सानैदेखि पढ्दै आउनु भएको, 9 क्लासमा पनि सायद पढ्नु भएको होला। यो हो इन्डिभिजुअल सिरिज भनेको। अब जो डिस्क्रिट सिरिजमा, डिस्क्रिट सिरिज भनेको चाहिँ के हो भने तपाईहरुको डेटा के हुन्छ? रिपिटेड हुन्छ। पक्नु है त, मैले मेटाए ल, यहीँबाट हेरौँ। डिस्क्रिट सिरिजमा चाहिँ के हुन्छ भने तपाईहरुको रिपिटेड डेटा हुन्छ। के हुन्छ अरे? रिपिटेड डेटा हुन्छ। अथवा यसलाई हामी के भन्न सक्छौं? डेटा दिएको हुन्छ विथ फ्रिक्वेन्सी। यो भनेको चाहिँ हाम्रो डिस्क्रिट सिरिज हो। जस्तो मैले अब के गर्दिन्छु भने अघि के डेटा थियो यो, तर अब म यहाँ के गर्दिन्छु? यो 2 थप्दिन्छु, एउटा 2 थप्दिन्छु, दुईटा 5 थप्दिन्छु। ल हेर्नुस्, अब यो हाम्रो के भयो? डिस्क्रिट सिरिज हुन गयो। कसरी डिस्क्रिट सिरिज हुन गयो? 2 कतिवटा छ? दुईटा। 2 कतिवटा छ? दुईटा। 5 कतिवटा छ? एउटा, दुईटा, तीनटा। 5 तीनटा छ, अरु एक एकवटा होला। तर यहाँ के भयो? डाटाहरु रिपिट त भएको छ नि हो। त्यही भएर रिपिटेड डेटा भयो भने त्यो भनेको के हुन्छ त? डिस्क्रिट सिरिज हुन्छ। अथवा यसरी पनि बुझ्नुस्, डेटा विथ फ्रिक्वेन्सी। डेटाको के हुन्छ? फ्रिक्वेन्सी हुन्छ। अब फ्रिक्वेन्सी भनेको के हो भन्दाखेरि जस्तो यो 2 को फ्रिक्वेन्सी कति हो? 2 को फ्रिक्वेन्सी कति हो? 2 हो, किनकि यहाँ कतिवटा 2 छ? दुईटा 2 छ। 5 को फ्रिक्वेन्सी कति हो? एउटा, दुईटा, तीनटा, भनेपछि 5 को फ्रिक्वेन्सी 3 रहेछ। सो फ्रिक्वेन्सी भनेको के हो भने कुनै पनि डेटा कति चोटी आएको छ
कतिचोटि रिपिट भएको छ त्यो नै के हो त फ्रिक्वेन्सी हो। अब यसलाई हामीले लेख्नु पर्यो भने यसरी लेख्छौँ 2 3 5 6 8। अब अरू तल जान्छौँ हामी होइन। र 2 कतिवटा 2टा, 3 कतिवटा एउटा, 5 कतिवटा 3टा, 6 कतिवटा एउटा, 8 कतिवटा एउटा, यसरी लेख्दै जान्छौँ। यो भयो फ्रिक्वेन्सी। यो भनेको हाम्रो डिस्क्रिट सिरिज हो। अब डिस्क्रिट सिरिजको लागि मेनको फर्मुला अर्कै हुन्छ, इन्डिभिजुअलको लागि अर्कै हुन्छ। ल सिमिलरली अरूमा पनि त्यही हो है, सबैमा त्यही हो। अहिले क्वेसन आएपछि हामी एकछिन चर्चा गर्छौँ सबै कुरामा क्वेसन अनुसार। सो मैले अहिलेको लागि यो मेटाइदिएँ। अब जाउँ हाम्रो कन्टिन्युस सिरिजमा। कन्टिन्युस सिरिज भनेको चाहिँ के हो भने कन्टिन्युस सिरिज भनेको चाहिँ क्लास हुन्छ क्या। यसमा के हुन्छ क्लास हुन्छ र फ्रिक्वेन्सी पनि हुन्छ हैन। फ्रिक्वेन्सी भनेको तपाईँले बुझिहाल्नु भयो, कुनै पनि डेटा कतिचोटि रिपिट भएको छ त्यो नै त्यो डेटाको के हो फ्रिक्वेन्सी हो। सो क्लास भनेको कस्तो त 0 to 10, 10 to 20, 20 to 30, 30 to 40 हो। यस्तो भयो भने के हुन्छ यो भयो क्लास, क्लास इन्टरभल। अनि यहाँ के हुन्छ त फ्रिक्वेन्सी दिएको हुन्छ। यो फ्रिक्वेन्सी भनेर यसरी 5 6 7 यसरी दिएको हुन्छ। यो भनेको के हो कन्टिन्युस सिरिज हो। अथवा तपाईँलाई यसरी पनि दिन सक्छ, हेर्नुहोस् न 2 3 8, त्यस्तै गरिकन 11 16 19 13 12 यसरी दिन सक्यो। ल अब तपाईँलाई के भन्यो भन्दाखेरि तपाईँले 10 को ग्यापमा क्लास बना भनेर भन्यो भने हामीले के गर्छौँ हेर्नुहोस् 10 को ग्यापमा 0 to 10 गर्छौँ, 10 to 20 गर्छौँ। मैले सानो इक्जाम्पल मात्रै लिएँ है त। 0 देखि 10 सम्म कति छन् एउटा, दुईटा, तीनटा, फ्रिक्वेन्सी त्यो भयो 3s को। 10 देखि 20 सम्म कतिवटा छ एउटा, दुईटा, तीनटा, चारटा, पाँचवटा, यो फ्रिक्वेन्सी भयो। यो भनेको के हो हाम्रो कन्टिन्युस सिरिज हो। कन्टिन्युस सिरिज भनेको के रहेछ जहाँ क्लास हुन्छ र त्यो क्लासहरूको के हुन्छ फ्रिक्वेन्सी हुन्छ, त्यसलाई हामी भन्छौँ कन्टिन्युस सिरिज है। ल अब यी हरेक सिरिजको डिफ्रेन्ट फर्मुला हुन्छ यिनीहरूको लागि। मैले तपाईँलाई यो भनिसकेँ। अब यी सबै फर्मुलाहरू तपाईँले याद गर्नुपर्छ र याद गर्न पनि एकदम सजिलो छ। अलिअलि मात्रै डिफ्रेन्स हुन्छ। त्यो फर्मुलाको एउटा मैले भिडियो बनाएको छु, त्यो तपाईँले हेर्न चाहिँ नबिर्सनु होला। मैले तपाईँलाई यहाँ बेसिक कुराहरू मात्रै सिकाएँ। अब हामी जान्छौँ क्वेसनमा डाइरेक्टली है त। ल सो क्वेसनमा जाने हो भने हेर फर्स्ट क्वेसन छ इन अ कन्टिन्युस सिरिज। हेर्नुहोस् त कुन सिरिज रहेछ कन्टिन्युस सिरिज रहेछ। कन्टिन्युस सिरिजमा के भनेको छ द एभरेज वेट अफ सम स्टुडेन्ट्स इज 45 kg and the sum of their weights summation FM is 540. Find the number of students भनेर भनेको छ। एकदम सजिलो क्वेसन छ। एउटा कन्टिन्युस सिरिज रहेछ। कुन सिरिज अरे इन कन्टिन्युस सिरिज। अब यो हाम्रो सर्ट क्वेसन भएको कारणले गर्दाखेरि धेरै दिमाग लगाउनु पर्दैन, यसमा धेरै कम्प्लेक्स क्याल्कुलेसन पनि गर्नु पर्दैन। लङ क्वेसनमा गर्नुपर्छ, त्यो हामी भिडियो हेर्छौँ। सो एभरेज वेट के हो एभरेज भनेको हाम्रो के हो मिन हो। के हो मिन हो। त्यही भएर एभरेज वेट कति छ एभरेज वेट अफ सम स्टुडेन्ट्स। अब कति स्टुडेन्ट थाहा छैन हामीलाई। एभरेज वेट भनेको हाम्रो कति रहेछ त 45 kg। मिन भनेको 45 kg रहेछ। एन्ड द सम अफ देयर वेट्स, सम तिनीहरूको सम कति रहेछ वेटको सम अफ देयर वेट्स समेसन एफ एम भनेको कति दिएको छ 540 kg। यो समेसन एफएम कसरी आउँछ फ्रिक्वेन्सी दिएको हुन्छ, यहाँ क्लास दिएको हुन्छ। क्लासको तपाईँले मिड भ्यालु निकाल्नुहुन्छ। सो एफ इन्टु एम गर्नुहुन्छ अनि यहाँ भएको सबै टर्महरूलाई जोड्नुहुन्छ अन्तिममा। यसरी आउँछ समेसन एफएम। यो तपाईँहरूलाई थाहा होला है त। थाहा छैन भने हामीहरू लङ क्वेसन बेसको भिडियोमा हेर्छौँ, त्यो भिडियो तपाईँहरूले हेर्नु होला है त। लङ क्वेसनको एउटा भिडियो हामी बनाउँछौँ। ल अब निकाल्नु पर्ने के छ नम्बर अफ स्टुडेन्ट्स। सो नम्बर अफ स्टुडेन्ट्स टोटल नम्बर अफ स्टुडेन्ट्स निकाल्नु पर्यो र यसलाई नै हामी के भन्छौँ फ्रिक्वेन्सी भनेर भन्छौँ। अथवा यन क्यापिटल यनले पनि यसलाई डिनोट गरिन्छ। त्यस्तै अर्को समेसन यफले पनि यसलाई डिनोट गरिन्छ। टोटल फ्रिक्वेन्सीको सम, यसलाई हामी समेसन भन्छौँ। समेसन भनेको सम गर्नु। सो यो चाहिँ निकाल्नु पर्यो त। वी नो अब हामीलाई के थाहा छ त वी नो मिन भनेको कन्टिन्युस सिरिजमा के हो समेसन एफएम बाई टोटल नम्बर अफ टर्म्स अथवा टोटल नम्बर अफ स्टुडेन्ट्स अथवा टोटल फ्रिक्वेन्सी। सो मिन कति छ मिन छ 45 kg
समेसन एफएम भनेको 540 डिभाइडेड बाई नम्बर अफ स्टुडेन्ट्स निकाल्नु पर्यो। त नम्बर अफ स्टुडेन्ट्स भनेको कति आयो त हेर्नुहोस् 540 बाई 45 गर्नुहोस् कति हुन्छ गरौँ है त 540 डिभाइडेड बाई 45 गर्दाखेरि 12 तपाईले लेख्नु पर्यो हेन्स देयर आर 12 नम्बर अफ स्टुडेन्ट्स है यसरी लेख्नु पर्यो। यो क्वेशन तपाईले मजाले सल्भ गर्न सक्नुहुन्छ। अर्को जाउँ क्वेशन नम्बर 2 मा। ल हेर्नुस् अब यहाँ पनि के छ त कन्टिन्युअस सिरिज नै छ। अब हेर्नु है म अहिले कसरी लेख्दिनँ ल्याङ्ग्वेज तपाईले यसरी ल्याङ्ग्वेज लेख्नुपर्छ है। एक्जाममा चाहिँ यसरी लेख्नु पर्यो इन कन्टिन्युअस सिरिज एभरेज वेट x बार 45 kg सम अफ देयर वेट्स 8 पुरै ल्याङ्ग्वेजको फर्मुला लेख्नु पर्यो। र यहाँ पनि तपाईहरुले अन्तिममा हेन्स द नम्बर अफ स्टुडेन्ट्स त्यो लेख्नुपर्छ है। हेन्स देयर आर 12 नम्बर अफ स्टुडेन्ट्स देयर आर 12 नम्बर अफ स्टुडेन्ट्स यसरी लेख्नुपर्छ एक्जाममा चाहिँ। सो हरेक क्वेशन गर्दाखेरि यसरी नै लेख्नु होला। यो क्वेशन गर्दा पनि त्यसरी नै लेख्नु होला है त। म चाहिँ तपाईहरुलाई अब सर्टकटमा लेख्छु। हेर्नुस् इन अ कन्टिन्युअस सिरिज भनेको छ इन अ कन्टिन्युअस सिरिज लेख्नै पर्यो। द सम अफ द प्रोडक्ट अफ द फ्रिक्वेन्सीज एन्ड मिड भ्यालुज के भनेको द सम अफ द प्रोडक्ट अफ द फ्रिक्वेन्सी एन्ड मिड भ्यालु भनेको फ्रिक्वेन्सी र मिड भ्यालुको प्रोडक्टको सम के अरे फ्रिक्वेन्सी र मिड भ्यालुको प्रोडक्ट भनेको मल्टिप्लाई गरेर के गर्ने जोड्ने भनेको समेसन जोड्दाखेरि कति हुँदो रहेछ त यति हुँदो रहेछ। तर यसलाई यहाँ सिम्बोलिकली के लेखेको छ समेसन एफ एक्स लेखेको छ। सो हामीले पनि यहाँ समेसन एफ एक्स लेख्दिनु। खासमा तपाईले बुझ्नु पर्यो यो एक्स भनेको चाहिँ यहाँ के को रूपमा आएको मिड भ्यालुको रूपमा आएको है त कन्टिन्युअस सिरिज भनेको कारणले। कति छ 460 प्लस 23a छ। यस्तै द सम अफ द फ्रिक्वेन्सीज त लेख्नु पर्यो सम अफ द फ्रिक्वेन्सीज समेसन एफ। सो समेसन एफ भन्नु र टोटल फ्रिक्वेन्सी एन भन्नु कुरो एउटै हो। यो भनेको कति छ 20 प्लस a छ। फाइन्ड द भ्यालु अफ मिन इन द सिरिज मिन निकाल्नु पर्यो। यो त बच्चा बच्चीको खेल भयो। मिन भनेको के हो समेसन fx बाई टोटल फ्रिक्वेन्सीज। ल अब यो त हाम्रो केमा आयो ए भन्ने टर्म दिएको छ है न्युमेरिकल भ्यालुमा त नआउने रहेछ है। ल समेसन fx कति छ 460 प्लस 23a डिभाइडेड बाई 20 प्लस a। अब यसलाई के गर्न सकिन्छ त कसरी निकाल्ने त यसको ल भनौँ त हामीले कसरी निकाल्न सक्छौँ। सो यहाँ हेरौँ 460 लाई 23 डिभाइड जान्छ 23 डिभाइड जान्छ 460 डिभाइड बाई 23 भनेको 23 2 जा 46 0। सो कति जान्छ 22 डिभाइड जान्छ है त। त्यही भएर मैले यहाँबाट 23 कमन लिन सक्छु 20 प्लस a डिभाइडेड बाई 20 प्लस a। ल न्युमेरिकल भ्यालु आउने रहेछ है त। 20 प्लस के गर्यो क्यान्सल भयो कति आयो त 23 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल मिन कति आउँदो रहेछ त देयरफोर तपाईले मिन लेख्नु पर्यो है। देयरफोर द मिन अफ द सिरिज इज 23 त्यो भयो हाम्रो रिक्वायर्ड एन्सर। अब अर्को क्वेशनमा क्वेशन नम्बर 3 मा इन अ कन्टिन्युअस डाटा। अब हेर्नुस् यहाँ हामीलाई मिडियनको कुरा गरेको छ है त। इन अ कन्टिन्युअस डेटा लोअर लिमिट अफ द मिडियन क्लास 400 लोअर लिमिट अफ द मिडियन क्लास L भनेको 400 width of the class interval width of the class interval। so width of the class interval मैले सिम्बोलिकली h लेखे यसलाई लेखे 100। टोटल फ्रिक्वेन्सी n भनेको कति छ 44। क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास को क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ 8 भनेको मिडियन कुन क्लासमा पर्यो हेरौँ है। त यो प्री मिडियनको तपाईलाई म कुरा बुझाउँछु 10 to 20 22 30 32 40 यस्तो छ अरे। अब यहाँ मानिलियौ 1 2 3 भयो अरे यो फ्रिक्वेन्सी क्युमुलेटिभ फ्रिक्वेन्सी के छ यहाँ 1 भयो 1 + 2 3 3 + 3 6 यस्तो छ। अब यहाँ हेरौँ है त तपाईलाई म यहाँ एउटा कुरा बुझाउँछु। पहिला यो गिभन लेखिसक्यो अनि फ्रिक्वेन्सी अफ द मिडियन क्लास
फ्रिक्वेन्सी अफ द मिडियन क्लास भनेको कति छ 20 छ। फाइन्ड द भ्यालु अफ मिडियन भनेको छ। मिडियन एमडी इक्वल्स टु कति हुन्छ यो निकाल्नु पर्यो। अब यहाँ हेरौँ है त, जसले बुझ्नु भएको छ ठिक छ, नबुझ्नु भएकोले यहाँ हेर्नु। हाम्रो कन्टिन्युस सिरिजमा हामीलाई मिडियन निकाल्न भनेको छ। जे भन्नुहोस्, क्वार्टर वान निकाल Q1 निकाल्न भन्नुहोस्, अथवा मिडियन निकाल्न भन्नुहोस्, अथवा थर्ड क्वार्टर निकाल्न भन्नुहोस्। सुरुमा हामीले मिडियन निकाल्नुभन्दा अगाडि मिडियन क्लास निकाल्नु पर्ने हुन्छ। तर यो क्वेसनमा मिडियन क्लास अलरेडी हामीलाई दिएकै छ। मिडियन क्लास दिएकै छ। मिडियन क्लास कति दिएको छ त त्यो हामीलाई यहाँ स्पेसिफाई गरेको छैन, तर मिडियन क्लास यहाँ दिएको छ। कति होला मिडियन क्लास? लोअर लिमिट कति छ 400, लोअर लिमिट 400 छ र क्लास इन्टरभल 100 छ भनेपछि 400 to 500 भनेको यहाँ चाहिँ मिडियन क्लास दिएको छ। यो दिएको हो। यो भनेको चाहिँ ठ्याक्कै यसको ग्याप कति छ 100 छ, त्यही भएर यहाँ 100 आयो र लोअर लिमिट 400 छ, त्यही भएर यहाँ 400 आएको है। सो सुरुमा हामीले मिडियन क्लास निकाल्नु पर्ने हुन्छ। यहाँ अलरेडी मिडियन क्लास छ। जस्तो मानिलिउँ यो 20 to 30 हाम्रो एक्जाम्पलको लागि मिडियन क्लास हो अरे। यहाँबाट बुझौँ है त, यो 20 to 30 चाहिँ हाम्रो के हो त मिडियन क्लास हो अरे। सो मिडियन क्लासको लागि के फर्मुला छ? कन्टिन्युस सिरिजमा n बाई टुथ टर्म अफ CF। यो गर्नुभयो भने तपाईले यहाँबाट मिडियन क्लास कहाँ पर्छ निकाल्न सक्नुहुन्छ। अब मिडियन क्लास हामी यो लङ क्वेसनमा हेर्छौँ है। मिडियनको क्वेसनमा लङ क्वेसनमा हेर्छौँ, त्यो भिडियो तपाईले हेरेर नछुटाउनु होला। म तपाईलाई यहाँ सठिक फर्मुलाहरू युज गरेर सिकाउँदैछु। अब यो मिडियन क्लास भयो भने यो मिडियन क्लासको फ्रिक्वेन्सी कति छ? फ्रिक्वेन्सी कति छ 2 छ र यसको क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ 3 छ हो। मिडियन क्लास यहाँ छ, यो मिडियन क्लास हो। मिडियन क्लास भनेको जहाँ मिडियन पर्छ त्यो नै मिडियन क्लास हो। सो 20 30 मिडियन क्लास, यसको फ्रिक्वेन्सी 2, यसको क्युमुलेटिभ फ्रिक्वेन्सी 3। अब जुन यहाँ एफ लेखेको छ नि, यो एफ भनेको चाहिँ हो यो मिडियन क्लासकै के हो त फ्रिक्वेन्सी हो। र जुन यहाँ CF 8 लेखिरहेको छ नि प्री मिडियन क्लास भनेको, त्यो भनेको चाहिँ के भन्दाखेरि मिडियन क्लास भन्दा एक स्टेप माथिको CF, त्यसलाई हामी भन्छौँ प्री मिडियन क्लास को CF, क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास। क्वार्टरमा पनि त्यही हो, प्री क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री फर्स्ट क्वार्टर क्लास, प्री थर्ड क्वार्टर क्लास, सबैमा त्यही हो है। अब हामीले यहाँ निकाल्नु पर्नेछ मिडियन, यहाँ पनि निकाल्नु पर्यो मिडियन। मिडियनको लागि के छ हामीसँग एउटै फर्मुला हो। कन्टिन्युस सिरिजको लागि एउटा फर्मुला छ। सो मिडियन इक्वल्स टु लोअर लिमिट प्लस n by 2 minus CF by F into H क्लास इन्टरभल। त अब हामी निकालौँ ल। लोअर लिमिट कति छ 400 प्लस n by 2 भनेको 44/2 माइनस CF भनेको के हो? CF भनेको 8, यो भनेको चाहिँ प्री मिडियन क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी हो है, बाई फ्रिक्वेन्सी भनेको 20 इन्टु क्लास इन्टरभल कति छ 100, सो 100 ल। 400 प्लस 44/2 भनेको 22 माइनस 8 बाई यो 0 क्यान्सिल 2 5 जा 10 हुन्छ। सो यो बाई पनि लेखिराख्नु पर्दैन ल। यो इन्टु यो कति भयो 5 भयो अब। सो 400 प्लस 22 माइनस 8 इन्टु 5 गरौँ कति आउँदो रहेछ ल। 22 माइनस 8 गर्दा 14, 14 5 जा 70। सो हाम्रो आयो 470। यो चाहिँ हाम्रो रिक्वायर्ड के भयो त मिडियन भयो। यसरी निकाल्नु। यो फर्मुला याद गर्नु है त, बहुत इम्पोर्टेन्ट फर्मुला छ यो। कन्टिन्युस सिरिजमा मिडियनको फर्मुला यो हो। मिडियन क्लासको फर्मुला n/2। फर्स्ट क्वार्टरको फर्मुला के हुन्छ? सबै कुरा सेम हुन्छ। यहाँ के हुन्छ त 3n/4 सरी n/4 हुन्छ फर्स्ट क्वार्टरमा, थर्ड क्वार्टरमा 3n/4 हुन्छ, बाँकी फेरि सबै सेम। सो फर्मुला डिफ्रेन्ट भए पनि प्याटर्न चाहिँ के छ फर्मुलाको एउटै छ ल। फोन नम्बरमा जा के भनेको छ फोन नम्बरको क्वेसनमा हेरौँ है त ल। इन अ कन्टिन्युस सिरिज इफ मिन, अब हेर्नुहोस् कन्टिन्युस सिरिजमा मिन दिएको छ, मिन इक्वल्स टु 25। द सम अफ द फ्रिक्वेन्सीज,
सम अफ द फ्रिक्वेन्सी भनेको चाहिँ 55 प्लस n। सम अफ द फ्रिक्वेन्सी भनेको n अर्थात् समेसन f j लेख्नुस्। जे लेख्नुस् कति दिएको छ 55 प्लस a। त्यस्तै द सम अफ प्रोडक्ट अफ फ्रिक्वेन्सी एन्ड मिड भ्यालु अर्थात् समेसन fm कति दिएको छ समेसन fm दिएको छ 1345 प्लस 26a। फाइन्ड द भ्यालु अफ a। a को भ्यालु निकाल्नु पर्यो। निकालौँ अब a को भ्यालु। सो हामीलाई के थाहा छ त मिन भनेको समेसन fm बाइ n हो। यो कन्टिन्युअस सिरिजमा फर्मुला छ। त्यसो भए हाम्रो मिन को भ्यालु कति छ 25। सो 25 इक्वल्स टु समेसन fm भनेको कति छ 1345 प्लस 26a डिवाइडेड बाइ टोटल नम्बर अफ टर्म्स कति छ 55 प्लस a कति छ 55 प्लस a। और अब तपाईले यो र यो मल्टिप्लाई गर्नुस् कति हुन्छ 25 र 55 मल्टिप्लाई गरौँ 25 इन्टु 55 1375 आयो प्लस 25 र a मल्टिप्लाई गर्दाखेरि 25a भयो इक्वल्स टु यतापट्टि जस्ताको जस्तै 1345 प्लस 26a। सो हेर्नुस् यो 1345 लाई यहाँतिर ल्याऊ 25 लाई उतातिर लगाऊ के हुन्छ 1375 माइनस 1345 इक्वल्स टु 26a छँदै थियो यो जाँदाखेरि माइनस भयो 25a। और कति सबै गर्दा 45 छ 55 65 75 30 भयो इज इक्वल टु 26a माइनस 25a भनेको a। देयरफोर a को भ्यालु कति आयो 30 आयो। हामीले के निकाल्नु भने फाइन्ड द भ्यालु अफ a भनेको छ। सो a को भ्यालु आयो 30। कहिले क्वेशनमा के भनिदिन्छ फाइन्ड द भ्यालु फाइन्ड द टोटल नम्बर अफ टर्म्स भनिदिन्छ। तपाईले यतिकै छोड्ने हैन। टोटल नम्बर अफ टर्म्स भन्नु भने के छ 55 प्लस a त a को ठाउँमा 30 ल्याएर जोड्दिने 55 र 30 कति हुन्छ 85। त्यसरी तपाईले निकाल्नु पर्ने हुन्छ है। कहिले त्यो क्वेशनमा सोध्छ राम्ररी याद गर्नु। यहाँ त हामीलाई a को भ्यालु निकाल्नु भने चाहिँ हामीले a को भ्यालु निकाल्ने एन्सर है। 5 नम्बरमा जाउँ क्वेशन नम्बर 5। क्वेशन नम्बर 5 ले के भनिरहेको छ हेरौँ। इन अ कन्टिन्युअस सिरिजमा मिन को भ्यालु दिएको छ 19 प्लस 2m। सो मिन को भ्यालु कति दिएको छ 19 प्लस 2m दिएको छ। समेसन fx को भ्यालु दिएको छ डाइरेक्टली 133 प्लस 14m। फाइन्ड द नम्बर अफ टर्म्स n भनेको कति छ निकाल्नु भनेको छ। अब यहाँ निकाल्नु त हैन निक्लिन्छ कि निक्लिदैन उही नो हामीलाई के थाहा छ कन्टिन्युअस सिरिजमा मिन भनेको समेसन f m बाइ n हुन्छ। तर गिवन यहाँ के छ यक्स छ। यो यक्स भनेको यहाँ मिड भ्यालु भन्ने कुरा हामीले बुझ्नु पर्छ। सो मिन भनेको 19 प्लस 2m इक्वल्स टु समेसन fx भनेको 133 प्लस 14m बाइ यहाँ छ n सरी यहाँ छ n। ल अब हामीले के गरौँ त भन्दाखेरि यहाँ यो n लाई यहाँ ल्याएर मल्टिप्लाई गरिदिउँ। यो 19 लाई 19 प्लस 2m लाई उतातिर लगाऊ n इक्वल्स टु के हुन्छ 133 प्लस 14m डिवाइडेड बाइ 19 प्लस 2m। ल हेरौँ अब n इक्वल्स 133 र 14m मा केही कुरा कमन छ होला के कमन आउँछ चेक गर्नु पर्यो हैन। मलाई लाग्छ 7 कमन आउँछ। यस 7 कमन आउँछ है। 7 ले 133 लाई 19 जोडी जान्छ कति जोडी जान्छ 19 7 इन्टु 19 भनेको 133 हुन्छ। त्यही भएर यो दुईटामा 7 कमन आउँछ कति बाँकी रह्यो 19 प्लस 14m बाइ 7 भनेको 2m डिवाइडेड बाइ 19 प्लस 2m। सो 19 प्लस 2m र 19 प्लस 2m क्यान्सल भयो। टोटल नम्बर अफ टर्म्स कति आयो त 7। यही निकाल्न सोधेको हामीलाई हो त हेन्स द टोटल नम्बर अफ टर्म्स इज कति रहेछ त 7 रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर है। ल अब हामी जाउँ नेक्स्ट क्वेशन नम्बर 6 मा। क्वेशन नम्बर 6 के भनेको छ हेरौँ। इन अ कन्टिन्युअस सिरिज अफ 80 टर्म्स। ल हेर्नुस् एउटा कन्टिन्युअस सिरिज रहेछ। कन्टिन्युअस सिरिजमा कतिवटा टर्म रहेछ 80 वटा टर्म रहेछ लेख्नु पर्यो। इन कन्टिन्युअस सिरिज नम्बर अफ टर्म्स n इक्वल टु 80। तपाईले के लेख्नुस् टोटल नम्बर अफ टर्म्स n इक्वल टु 80 यसरी लेख्नु होला हैन। ल
द मिडियन लाइज इन द क्लास 20 to 30। ल हेर्नुहोस् मिडियन क्लास दिएको छ। अब के दियो? मिडियन क्लास कति दियो? 20 देखि 30 हामीलाई दिएको छ। भन्नुको मतलब के हो? मिडियन क्लास, मिडियन चाहिँ यो क्लास भित्र पर्छ। 20 देखि 30 भित्र पर्छ हाम्रो मिडियन। मिडियन कति हुन सक्छ? 21 हुन सक्छ, 22, 23, 24, 25, 26 जे पनि हुन सक्छ। यो बिचको भ्यालुहरु है। अब हेरौँ, इफ द मिडियन इज 20, होला मिडियन पनि दिएको रहेछ। कति रहेछ? मिडियन एमडी पनि दिएको छ 24। त्यस्तै हेरौँ, एन्ड द क्युमुलेटिभ फ्रिक्वेन्सी अफ द प्री मिडियन क्लास। अघि भर्खर हामीले चर्चा गरिसकेको थियौँ। मिडियन क्लास भन्दा एक स्टेप माथिको क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सीलाई हामी के भन्छौँ? क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास। सो यो भनेको सिम्पली सी अफ हामीलाई कति दिएको रहेछ? 30 दिएको रहेछ। क्यालकुलेट द फ्रिक्वेन्सी अफ द मिडियन क्लास। मिडियन क्लासको फ्रिक्वेन्सी निकाल्नु भनेको छ। सो हामीसँग एउटा फर्मुला छ। के फर्मुला छ? हेरौँ, कन्टिन्युअस सिरिजमा मिडियनको फर्मुला के हुन्छ भन्दा यल भनेको लोअर टर्म प्लस n/2 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास बाई फ्रिक्वेन्सी अफ द मिडियन क्लास इन्टु क्लास इन्टरभल। सो लोअर लिमिट हेर्नुहोस्, अब तपाईँहरूले यहाँ लोअर लिमिट निकाल्नु पर्यो। हाम्रो के हो? यो मिडियन क्लास योमा पर्छ 20 देखि 30 मा। सो 20 भनेको लोअर लिमिट हो, 30 भनेको अप्पर लिमिट हो। यहाँ यो यल भनेको लोअर लिमिट हो। लोअर लिमिट कति छ? यहाँ 20 छ प्लस n/2 टोटल कति छ? 80 छ। सो 80/2 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास 30 दिएको छ, 30 डिवाइडेड बाई फ्रिक्वेन्सी दिएको छ छैन, निकाल्नु पर्यो इन्टु यज भनेको क्लास इन्टरभल भनेको क्लासको ग्याप कति छ? 20 देखि 30। त क्लासको ग्याप कति भयो? 10। 20 देखि 30 भनेको कति हो ग्याप? 10 को ग्याप छ कि छैन? अप्पर लिमिट माइनस लोअर लिमिट गर्नुभयो भने आउँछ। सो कति भयो? ग्याप 10। अनि मिडियन पनि दिएको छ 24। ल अब फ्रिक्वेन्सी निकाल्न सकिँदैन? मजाले सकिन्छ। ल हेरौँ निकालौँ कसरी। 20 को छँदैछ यहाँ, यो 20 द्वारा के हुन्छ? सब्ट्र्याक्ट हुन्छ, -20 इक्वल्स टु 80/2 भनेको 40 माइनस 30 डिवाइडेड बाई एफ इन्टु 10 और 24 इन्टु 20 भनेको 4 इक्वल्स 40 माइनस 30 भनेको 10, 10 इन्टु 10 भनेको 100 बाई फ्रिक्वेन्सी। सो और फ्रिक्वेन्सी भनेको के आयो त? 100/4 आयो। देयरफोर फ्रिक्वेन्सी भनेको आयो हाम्रो 25। हेन्स द फ्रिक्वेन्सी अफ द मिडियन क्लास इज 25। एन्सर यसरी तपाईँले लेख्नु, है ल्याङ्ग्वेजमा एन्सर लेख्नु पर्ने हुन्छ। ल सो क्वेसन नम्बर हाम्रो 6 सकियो। तपाईँलाई यदि स्क्रिनसट गरेर मन छ भने स्क्रिनसट गर्नुहोस् है। ल अब जाउँ क्वेसन नम्बर 7 मा। इन कन्टिन्युअस सिरिज, यो पनि कन्टिन्युअस सिरिज। तपाईँलाई कन्टिन्युअस सिरिजको चाहिँ धेरै सोध्छ र एक्जाममा पनि तपाईँलाई इन्डिभिजुअल डिस्क्रिट भन्दा पनि कन्टिन्युअस सिरिजकै धेरै जसो क्वेसनहरू आइरहेको हुन्छ है 4 मार्क्समा। सो तपाईँले कन्टिन्युअस सिरिज एकदम राम्ररी हेर्नु होला। अब हेरौँ, द क्लास वेयर फर्स्ट क्वार्टर लाइज। अब यो अघि मिडियन क्लासको थियो, अब फर्स्ट क्वार्टर क्लासको दियो। सो Q1 क्लास फर्स्ट क्वार्टर क्लास कति छ? 18 to 24। त्यस्तै द सम अफ द फ्रिक्वेन्सीज n इज इक्वल टु 40। टोटल फ्रिक्वेन्सी कति रहेछ? टोटल फ्रिक्वेन्सी भनेको 40 रहेछ। तपाईँले लेख्नु पर्यो टोटल फ्रिक्वेन्सी n इज इक्वल टु 40। क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री मिडियन क्लास, सरी प्री क्वार्टाइल क्लास। के क्लास? प्री क्वार्टाइल क्लास कति हुँदो रहेछ त? 9 हुने रहेछ, इज इक्वल्स टु 9। फ्रिक्वेन्सी अफ द फर्स्ट क्वार्टाइल क्लास। ल फर्स्ट क्वार्टाइल क्लासको फ्रिक्वेन्सी कति छ? यो पनि 9, सरी यो त 3 रहेछ है, यो यहाँ 3 छ, 3। क्यालकुलेट द भ्यालु अफ फर्स्ट क्वार्टाइल Q1 कति हुन्छ निकाल्नु भनेको छ। त सेम अघिको जस्तै फर्मुला, एउटा कुरा मात्रै चेन्ज। फर्स्ट क्वार्टाइल भनेको के हो त भन्दाखेरि लोअर लिमिट प्लस यहाँ अब के हुन्छ? फर्स्ट क्वार्टाइलमा n/4 मात्रै हुन्छ कन्टिन्युअस सिरिजमा, माइनस CF/F इन्टु क्लास इन्टरभल। सो लोअर लिमिट कति छ हेर्नुहोस्? 18 देखि 24 भनेको छ। सो 18 भनेको हाम्रो लोअर लिमिट हो, यो लोअर लिमिट हो, त्यही भएर 18। n/4 भनेको कति हो? 40/4, 40/4 माइनस क्युमुलेटिभ फ्रिक्वेन्सी अफ प्री क्वार्टर क्लास कति छ? 9 डिवाइडेड बाई क्वार्टर क्लासको फ्रिक्वेन्सी कति छ? 3
3 र क्वार्टाइल क्लासको इन्टरभल कति छ 18 देखि 24 भनेको कति हो इन्टरभल 24 माइनस 18 गर्नु पर्यो अप्पर लिमिट माइनस लोअर लिमिट गर्नु पर्यो कति आउँछ 6 आउँछ सो 6 सो 3 2 जा 6 हो है अब हेरौँ 18 प्लस 40 माइनस 4 भनेको 10 माइनस 9 इन्टु यहाँ छ 2 कति आयो 18 प्लस 10 माइनस 9 भनेको 1 इन्टु 2 भनेको 2 सो 18 प्लस 2 भनेको हाम्रो आयो 20 यो चाहिँ भयो रिक्वायर्ड एन्सर है त फर्स्ट क्वार्टर कति आयो हाम्रो 20 आयो अब क्वेसन नम्बर 8 मा ल यो क्वेसन नम्बर 8 आजको हाम्रो लास्ट क्वेसन रहेको छ र यहाँ ओगिभ कर्व हामीलाई दिएको छ है अब यो ओगिभ कर्वको खासमा यसको सिलेबस चाहिँ एकदमै खासमा भन्ने भने स्ट्याटिस्टिक्सको सिलेबस चाहिँ एकदमै धेरै हाइली एडभान्स्ड छ एकदमै कम्प्लेक्स छ किनकि हामी जे जति कुराहरुसँग खेल्छौं सबै नम्बरसँग खेल्ने हो म्याथमा नम्बर भनेको के हो त डेटा हो डेटा भनेको केसँग रिलेटेड छ स्ट्याटिस्टिक्ससँग रिलेटेड छ भनेको स्ट्याटिस्टिक्ससँग रिलेटेड छ तथ्याङ्क शास्त्रसँग रिलेटेड छ सो एकदमै ह्युज कोर्स हो हाम्रो र त्यसमध्येको एउटा यो जुन ओगिभ कर्व छ यो हाम्रो के हो ओगिभ कर्व हो कुन कर्व हो अरे ओगिभ कर्व र यो ओगिभ कर्व खासमा हाम्रो दुई प्रकारको हुन्छ र हामीलाई क्वेशनमा चाहिँ 1 मार्क्स कहिलेकाहीँ 2 मार्क्समा पनि सोध्छ तर यसबाट 4 मार्क्सको क्वेशन 6 मार्क्सको क्वेशनहरु पनि सोध्न सकिन्छ तर हाम्रो सिलेबसमा अहिलेसम्म सोधेको छैन त्यही भएर हामी त्यति डिटेलमा त्यहाँ जाँदैनौँ तपाईले यति कुरा के थाहा पाउनु पर्यो भने तपाईले थाहा पाउने कुरा चाहिँ म भनिदिन्छु यो कर्वलाई हामी के भन्छौं अरे ओगिभ कर्व के भन्छौं ओगिभ भनेर भन्छौं यो ओगिभ भनेको यसको अर्को भाषा ओगिभ भनेको के हो त भन्दाखेरि अर्को भाषामा क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व हो भनेको त्यस्तो खालके कर्व जहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीको प्रयोग हुन्छ त्यसलाई हामी भन्छौं क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व ठीक छ अब के को भर्सेस के को कर्व हो भन्दाखेरि यो ओगिभ कर्व भन्दा क्लास लिमिट है लिमिट्स अफ क्लास भर्सेस क्युमुलेटिभ फ्रिक्वेन्सी र क्लासको लिमिट एउटा हुन्छ लोअर लिमिट एउटा हुन्छ अप्पर लिमिट हो त क्लास भर्सेस क्युमुलेटिभ फ्रिक्वेन्सी र लिमिटहरु चाहिँ कहाँ राख्नु पर्यो लिमिट भनेको दुई प्रकारको हुन्छ एउटा हुन्छ लोअर लिमिट अर्को हुन्छ अप्पर लिमिट एउटा हुन्छ लोअर लिमिट अर्को हुन्छ अप्पर लिमिट सो यहाँ क्लास 20 40 60 80 100 दिएको छ यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी दिएको छ सो योबाट जुन कर्व बनिरहेको छ यो कर्वलाई हामी के भन्छौं त ओगिभ कर्व अर्थात क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व कहिलेकाहीँ हामीले लोअर लिमिट र क्युमुलेटिभ फ्रिक्वेन्सी प्लट गर्छौं कहिलेकाहीँ हामीले अप्पर लिमिट र क्युमुलेटिभ फ्रिक्वेन्सी प्लट गर्छौं दुई प्रकारको के हुन्छ त हाम्रो कर्वहरु आउँछ दुई प्रकारको कर्व लोअर लिमिट भर्सेस क्युमुलेटिभ फ्रिक्वेन्सी र अप्पर लिमिट भर्सेस क्युमुलेटिभ फ्रिक्वेन्सी दुई प्रकारका हाम्रा के हुन्छन् त कर्वहरु हुन्छन् एउटा कर्व मुनिबाट माथितिर जान्छ अर्को कर्व माथिदेखि मुनिसम्म आउँछ एउटा कर्वलाई हामी लेस देन सी अफ कर्व भन्छौं अर्कोलाई हामी मोर देन सी अफ कर्व भन्छौं त्यसको बारेमा हामीले डिटेल रूपमा चाहिँ जान्यौ भने राम्रो हो तर अलि जानिराख्नु आवश्यक चाहिँ छैन है त सो यो ओगिभ कर्वको मैले एउटा छुट्टै भिडियो बनाएको छु त्यो तपाईले हेर्नु होला त्यहाँ चाहिँ डिटेल रूपमा छ यहाँ चाहिँ मैले एकदम सर्टकट रूपमा मात्रै भनेको हो अब यो क्वेशनले खासमा केही भनेकै छैन यो क्वेशन एकदमै सजिलो छ यत्रो मैले एक्सप्लेन गर्न तपाईलाई जरुरी नै छैन यो क्वेशनको लागि बस यो क्वेशनमा तपाईले यति याद राख्नु है त के भनेको छ फर्स्ट क्वार्टर कहाँ पर्छ भनेर भनेको छ सो फर्स्ट क्वार्टरको क्लासको फर्मुला तपाईलाई थाहा हुनु पर्यो त्यति मात्रै हो के भरे फर्स्ट क्वार्टर भनेको छ भने फर्स्ट क्वार्टर क्लासको तपाईलाई फर्मुला थाहा हुनु पर्यो यदि मिडियन क्लास भनेको छ भने मिडियन क्लासको फर्मुला थाहा हुनु पर्यो Q3 क्लास छ भने भनेको छ भने Q3 क्लासको फर्मुला थाहा हुनु पर्यो त्यति हो सो हेर्नुस् फर्स्ट क्वार्टर कहाँ पर्छ भनेर भनेको छ कहाँ पर्छ के हो निकाल भनेको छैन कहाँ पर्छ सो हामीले के गर्न सक्छौं त भन्दाखेरि Q1 क्लास फर्स्ट क्वार्टर कहाँ पर्छ त फर्स्ट क्वार्टर क्लासमा पर्छ नि त मिडियन कहाँ पर्छ मिडियन क्लासमा पर्छ Q3 कहाँ पर्छ थर्ड क्वार्टर क्लासमा पर्छ हो त्यस्तै फर्स्ट क्वार्टर कहाँ पर्छ त फर्स्ट क्वार्टर क्लासमा पर्छ त फर्स्ट क्वार्टर क्लासको फर्मुला के हो कन्टिन्युअस सिरिज चाहियो है किनकि क्लास छ कन्टिन्युअस सिरिज भनेपछि n/4th टर्म अफ CF यही हो
अब n भनेको टोटल नम्बर अफ टर्म हो। टोटल नम्बर अफ टर्म यहाँ दिएको छ, यहाँ क्वेसनमा कहीँ दिएको छ छैन, तर यहाँ दिएको छ ग्राफमा। टोटल नम्बर अफ टर्म भनेको के हो हाम्रो टोटल कम्युलेटिभ फ्रिक्वेन्सी। हामीले त्यो पनि चेक गर्थ्यौँ नि टेबल बनाउँदाखेरि, यतापट्टि फ्रिक्वेन्सीलाई जोड्थ्यौँ, यतापट्टि कम्युलेटिभ फ्रिक्वेन्सीको लास्टको डेटा हेर्थ्यौँ, दुईटै बराबर आउनु पर्थ्यो। सो टोटल हाम्रो नम्बर अफ टर्म भनेको के हो त सबैभन्दा ठुलो क्युमुलेटिभ फ्रिक्वेन्सी हो। सो n को भ्यालु कति छ 60 छ, 60 बाई कति आयो त 4 टर्म अफ CF। ल 60 बाई 4 भनेको कति हुन्छ 60 डिवाइडेड बाई 4। ओ 60 छैन है, 60 हैन है, याद गरौँ 60 छैन। यहाँ हेर्नुहोस् त 50 छ, 50 कति छ 50 छ, किनकि लास्ट डाटा हेर्नु पर्यो, लास्ट डाटा। अन्तिम डाटा कहाँ छ 50 मा छ, हेर्नु यहीँ अन्तिम डाटा 10 मा एउटा, 20 मा एउटा, 30 मा एउटा, 40 मा एउटा, यहाँ 50 मा एउटा, 40 देखि यहाँ परेको रहेछ, 50 मा यहाँ एउटा, भनेको लास्ट डाटा कहाँ छ 50 मा छ। याद गरौँ है 60 होइन, कन्फ्युज नहुनु होला है, म आफै कन्फ्युज भए तपाईहरु कन्फ्युजन हुँदैन। अन्तिम डेटा जहाँ छ त्यो नि हाम्रो के हो त क्युमुलेटिभ फ्रिक्वेन्सी हो, सरी टोटल फ्रिक्वेन्सी हो। सो यो चाहिँ भयो 50। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ यसको भ्यालु निकाल्न सक्छौँ, कति आउँछ 50 बाई 4 भनेको 12.5, कति आउँछ अरे 12.5, 12.5 टर्म अफ CF। के गाह्रो छ छैन, फेरि रिपिट गर्छु म। फर्स्ट क्वार्टर कहाँ पर्छ, फर्स्ट क्वार्टर क्लासमा पर्छ। फर्स्ट क्वार्टर क्लासको फर्मुला के हो n/4 टर्म अफ CF। टोटल n भनेको के हो टोटल नम्बर अफ टर्म। टोटल नम्बर अफ टर्म कति हुन्छ जति डेटा भरिएको छ, जति डेटासम्म यहाँ दिएको छ। जस्तो यहाँ हेर्नुहोस् त 60 बाट 70 80 90 100 पनि दिन सक्थ्यो हैन, त 100 हुन्थ्यो त हुँदैन थियो। जहाँसम्म अन्तिम डेटा छ त्यहाँसम्म मात्रै हुन्छ हाम्रो के टोटल नम्बर अफ टर्म। त्यही भएर टोटल नम्बर अफ टर्म भनेको हाम्रो कति भयो 50 भयो है। अब यो गर्दाखेरि 12.5 आयो, 12.5 टर्म अफ CF। अब कति हुन्छ त यो हामीले यहाँबाट निकाल्न सक्छौँ। हेर्नुहोस् अब 12.5 टर्म अफ CF कहाँ पर्छ हेर्नुहोस्, यो CF हो, 10 यहाँ छ 20 यहाँ छ, 12 भनेपछि कहीँ यहाँ पर्छ, यहाँ पर्छ कहीँ। सो यसलाई मैले यसरी लगेँ, कर्मा यसले यहाँ काट्यो हो, त यसलाई पनि तल झारेँ, कहाँ पर्यो 20 र 40 को बिचतिर पर्यो, बिचमा त ठ्याक्कै भएन, जस 20 र 40 को रेन्जमा छ नि त यो हो। त्यही भएर यहाँ लेख्नुहोस् इन ग्राफमा अथवा इन ओगिभ कर्भ अथवा इन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्भ जे लेखे पनि भयो। 12.5 टर्म lies in between 12, 20 and 40। therefore Q1 क्लास भनेको कति हुन्छ हाम्रो 20 to 40। यो हाम्रो के भयो त फर्स्ट क्वार्टर क्लास भनेको थियो, 20 to 40 आयो। उसमा पनि त्यही सोधेको छ, फर्स्ट क्वार्टर कहाँ पर्छ त 20 to 40 मा पर्छ। यो भयो हाम्रो एन्सर, एकदम सजिलो। अब यही क्वेसनमा तपाईहरुलाई फर्स्ट क्वार्टर कति हो भनेर सोध्न सक्थ्यो, अथवा थर्ड क्वार्टर कति हो भनेर सोध्न सक्थ्यो। त त्यसको लागि चाहिँ तपाईहरुले एकदम डिटेल रूपमा जानुपर्ने हुन्छ। त्यसको एउटा लङ क्वेसन हुन्छ र त्यो क्वेसन चाहिँ हामी हेर्दैनौँ, किनकि हाम्रो सिलेबसमा त्यो क्वेसन छैन, भनेको अहिलेसम्म त्यो क्वेसन सोधेकै छैन है। त्यसकारणले गर्दाखेरि त्यो क्वेसन चाहिँ हामी हेर्दैनौँ। तर जुन अरू छन् मिनका क्वेसन्सहरू, मिनको अनि मिडियनको, फर्स्ट क्वार्टरको, थर्ड क्वार्टरको हामी सबै सिरिजमा लङ क्वेसनहरू हेर्छौँ। त्यो हाम्रो अर्को भिडियोमा आउनेछ। सो त्यतिन्जेलसम्मको लागि चाहिँ अहिले बिदा दिनु होला र जानुभन्दा अगाडि म तपाईहरुलाई नम्बर दिन्छु, यो नम्बर तपाईहरुले टिपिराख्नुस् है त। 9849595895। यो हाम्रो नेपाल अनलाइन स्कुलको नम्बर हो। के को नेपाल अनलाइन स्कुल। सो नेपाल अनलाइन स्कुल भन्ने जुन हाम्रो एउटा युट्युब च्यानल छ, त्यसमा हामीले क्लास नर्सरीदेखि ब्याचलर मास्टरसम्मको हरेक विषयको ओल्ड क्वेसन, मोडल क्वेसन, कन्सेप्ट बेस्ड क्वेसन, च्याप्टर वाइज क्वेसन सबैको सोलुसनको भिडियो बनाएर हालेका छौँ। हामीले तपाईहरुकै लागि भनेर 50,000 भन्दा धेरै भिडियोहरू बनाएर
हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा अपलोड गरिसकेका छौँ। अझै कति भिडियो 20,000 जतिवटा भिडियो त हामीले पब्लिस गर्न अझै बाँकी नै छ। हरेक दिन आज पनि 5 लाख भन्दा धेरै विद्यार्थीहरू निशुल्क रूपमा हाम्रो युट्युब च्यानलबाट पढ्नुहुन्छ, फ्री अफ कस्ट। हरेक दिन 5 लाख विद्यार्थीहरू। सो तपाईहरु पनि यो मौकाको फाइदा उठाउन सक्नुहुन्छ। युट्युबमा गएर अथवा टिकटक, फेसबुक, फाइबर कुनै पनि सोसियल मिडियाको प्लेटफर्ममा गएर तपाईहरुले नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नुभयो भने हाम्रो भिडियोहरू भेटाउन सक्नुहुन्छ, हाम्रो ग्रुपहरू भेटाउन सक्नुहुन्छ, हाम्रो एकाउन्टहरू, हाम्रो च्यानलहरू भेटाउन सक्नुहुन्छ। र त्यहाँ भएका एकदम इन्फर्मेटिभ भिडियोहरू, त्यस्तै अरू कन्टेन्ट वाइज भिडियोहरू हेरेर तपाईहरुले आफ्नो नलेजलाई बलियो बनाउन सक्नुहुन्छ भने आफ्नो एक्जाम त तपाईहरुले राम्रो गर्न सक्नुहुन्छ। र हाम्रो भिडियोहरूलाई शेयर गरेर, म अरू के भन्दिनँ, तपाईहरुले शेयर चाहिँ पक्कै पनि गरिदिनु होला, किनकि हाम्रो देशको आर्थिक अवस्था, हाम्रो देशमा भएका जनताहरूको आर्थिक अवस्था एकदमै कमजोर छ। यो हामीलाई पनि थाहा छ। नेपालमा यस्ता विद्यार्थीहरू छन् जसलाई पढ्न एकदमै तीव्र इच्छा हुन्छ, तर धनको कारणले गर्दाखेरि, पैसाको कारणले गर्दाखेरि उनीहरूले पढ्न पाइरहेका हुँदैनन्। बोर्डिङको पनि त्यही हो हैन, र स्कुलमा राम्ररी पढाइ हुँदैन। सरकारी विद्यालयहरूमा त्यो हामीलाई थाहा नै छ। हालाकि गुणस्तर अहिले बढ्दैछ, तर पनि अझै राम्रो भइसकेको छैन। बोर्डिङमा एकदमै धेरै फी पर्छ। सो विद्यार्थीहरूले पढ्न खोजिरहेका हुन्छन्, उनीहरूले पढ्न पाइरहेका हुँदैनन् विभिन्न कारणले गर्दाखेरि। सो तपाईहरुले कम्तीमा भिडियोहरूलाई शेयर गरिदिनु भयो भने हो त्यस्ता विद्यार्थीहरूले यो भिडियो पाउँछन् र उनीहरूले पढ्छन्, उनीहरूले धेरै कुरा सिक्छन्। कोही मान्छेले खोजेको कुरा भेटायो भने ऊ धेरै खुसी हुन्छ, तपाईहरुलाई धन्यवाद दिन्छन्। त्यसैले हामी के भन्छौँ भने तपाईहरुले धेरैभन्दा धेरै शेयर चाहिँ पक्कै पनि गरिदिनु होला। यति भन्दै म आज बिदा लिन चाहन्छु। र जानुभन्दा अगाडि के अरे, यो नम्बर तपाईले सेभ गरेर राख्नुहोस् आफ्नो मोबाइलमा। यो नम्बर हाम्रो नेपाल अनलाइन स्कुलको भाइबर, व्हाट्सएप र टेलिग्रामको नम्बर। यही नम्बर तपाईहरुले के गर्नु पर्यो, केही कन्फ्युजन आयो, केही सोध्नु पर्यो, केही अब जिन्दगीकै कुरा आयो, लफडा भयो भने पनि यही नम्बरको भाइबर, व्हाट्सएप र टेलिग्राममा तपाईले हामीलाई मेसेज गर्न सक्नुहुन्छ। केही हामीले यदि हेल्प गर्ने कुरा छ भने, अब एजुकेसनल कन्टेन्टमा त हामी हेल्प गरिहाल्छौँ, त्यो एजुकेसनमा केही तपाईलाई पर्यो भने सिधै मेसेज गरिहाल्नुहोस्, अथवा अरू कुनै तपाईहरुको पर्सनल म्याटर छ भने पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको पनि हामी तपाईहरुलाई गाइडेन्स चाहिँ प्रोभाइड गर्छौँ। सो यसरी नै तपाईहरुले हाम्रो साथ दिइराख्नु होला, हामीलाई हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला, नयाँ न्युजहरू हेर्नु होला, नयाँ नोटिसहरू हेर्नु होला, नयाँ भिडियोहरू, कन्टेन्टहरू हेर्नु होला र आफ्नो नलेजलाई फराकिलो बनाउनु होला भन्दै म बिदा दिन चाहन्छु। हस्त धेरै धेरै